पल पल को खबर सूचना साहित्यिक प्रस्तुति सांगीतिक प्रस्तुति अनि अन्य विविध कार्यक्रमहरुको साथमा उपस्थित छौ खोज खबर बिजनबारी खोज खबर बिजनबारी। छोटा रंगीत सबै अभियान टोलीको अपील अनि कार्यलाई सघाउ पुर्याउँदै आज मानव उत्थान सेवा समिति बिजनबारी तहसिलको सेवादल युवा प्रकोष्ठ र समितिका विभिन्न शाखाका कार्यकर्ताहरूले मोटर स्ट्यान्ड बिजनबारी परिसरमा सफाई कार्यक्रम सम्पन्न गरे। समितिको पक्षबाट श्री अर्पण प्रधान अनि श्री अजय प्रधानले आजको कार्यक्रमबारे थप जानकारी दिएका छन्। विशेष आज बुद्ध पूर्णिमाको दिन बिजनबारी मोटर स्ट्यान्ड परिसरमा तपाईँहरूले जुन आज यो सफाई अभियान गर्नुभयो यो कुन संस्थाबाट तपाईँले गर्नुभएको हामीलाई के अवगत गराइदिनुहोस् न। सर्वप्रथम नमस्कार है। हामी मानव उत्थान सेवा समिति बिजनबारी तहसिलका युथ सेवा दल अनि समितिका सदस्यहरूले आज हामीले मोटर स्ट्यान्ड परिसरमा आज हामीले सफाई अभियानको कार्यक्रम गऱ्यौँ। र यो तपाईँहरूले जुन बिजनबारीमा एउटा युवा जमातले बिजनबारीलाई स्वच्छ राखौँ भन्ने एउटा उद्देश्यले बिजनबारी छोटा रङ्गित परिसरमा सबैको अभियान सुरु गरेको छ। त्यही अभियानले तपाईँहरूले फलो गरेर त्यसलाई नै तपाईँहरूले अङ्गीकार गरेर यो कार्यक्रम आयोजना गर्नुभएको या तपाईँको या यो छुट्टै विशेष कार्यक्रम भयो यसबारे अलिकति हामीलाई जनाइदिनुहोस् न। त्यो पनि हो। यो उत्तर पूर्वाञ्चल क्षेत्र हाम्रो जुन यहाँदेखि हाम्रो जुन बिजनबारी तहसिलदेखि पनि अझै माथिको हाम्रो केन्द्रबाट जुन निर्देश आएकोले गर्दाखेरि जुन क्लिनिनेस ड्राइभ भन्ने छ एउटा है कार्यक्रम त्यसलाई त्यस कार्यक्रमलाई हामीले शिरोपधार गर्दै चाहिँ हामीले यो कार्यक्रमलाई पनि लिएको हो। साथै बिजनबारी परिसर अब कस्तो एउटा मैला भएको थियो है त्यस मैलालाई पनि एउटा सफा गर्नुको निम्ति चाहिँ हामीले यो कार्यक्रम गरेको हो। र त्यो जुन छोटा रङ्गित परिसर सफाई अभियान टोलीले जुन एउटा पहल गरेको थियो त्यो पहललाई तपाईँहरूले समर्थन जनाएर यो कार्यक्रम आयोजन गर्नुभएको हो या होइन अलिक जनाइदिनुहोस्। त्यो कार्यक्रममा पनि हामी समर्थन जनाएर गरेको साथै उत्तर पूर्वाञ्चल क्षेत्रको निर्देश है क्लिनेट ड्राइभ भन्ने एउटा चलिरहेको छ त्यसलाई पनि निर्देश पालन गर्दै हामीले यो कार्यक्रम गरेको हो। र आज तपाईँहरू कतिजना जस्तोले यो सफाई अभियानमा भाग लिनुभयो? हामीले लगभग युथहरू 30 जस्तो युथ सेवादल 20 जस्तो युथ सेवादल अनि 15-20 मानव उत्थान सेवा समितिको सदस्यहरूले चाहिँ आज यस कार्यक्रमलाई सहभागी बन्नमा सफल भएको छ। त्यो जुन आजको कार्यक्रममा बिजनबारी क्षेत्रको मात्रै तपाईँहरूको सदस्यहरू नरहे कुन कुन ठाउँबाट रहेका थिए यसरी अलिकति हाम्रो बिजनबारी तहसिलमा चाहिँ 13 शाखाहरू छ है 13 शाखाबाट प्रत्येक शाखाबाट चाहिँ चारजना पाँचजना छजना यसरी युथहरू चाहिँ युथ सेवादलहरू भेला भएर चाहिँ आज यो कार्यक्रम गर्नमा सफल भएका छन्। र आज कार्यक्रम कस्तो भयो जस्तो लाग्छ तपाईँहरूलाई? यो कार्यक्रम चाहिँ एकदमै राम्रो भएको हामीले एउटा लोकल व्यक्तिहरूकोबाट पनि हामीले राम्रो फिडब्याक एउटा प्राप्त गरिसकेका छौँ। र आजको सफाई अभियान पछाडि तपाईँहरूको संस्थाबाट बिजनबारीका प्रत्येक जनमानसलाई के शिक्षा दिन चाहनुहुन्छ अथवा के अपिल गर्न चाहनुहुन्छ? र हामी के भन्न चाहन्छौँ भन्दाखेरि हामी एउटा संसारमा एउटा मानव जाति है हामीले हिन्दू मुस्लिम सिख इसाई हुनुभन्दा अगाडि चाहिँ हामी एउटा मानव हो है मानवले गर्नुपर्ने कामहरू चाहिँ के हो होइन स्वच्छ जस्तो प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ एउटा स्वच्छ भारतको अभियानको पहल गरेको छ है त्यो पहललाई पनि अब आज सारा विश्वमा एउटा लागू भएपछि हामीले पनि यस्तो कार्यक्रमहरूलाई गरेर चाहिँ महिला चाहिँ सहरको महिला मात्र नभएर मान्छेको एउटा मनको महिला पनि एउटा फाल्ने हामीले काम गर्नुपर्छ भन्दै है यही सन्देश दिन चाहन्छु। र आउने दिनहरूमा पनि हामी मानवतान सेवा समिति मात्रै नभएर है सम्पूर्ण बिजनबारीका आम नागरिकहरूलाई साथै सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि यसरी नै बिजनबारीलाई स्वच्छ राख्ने कार्यक्रम यसरी नै गरिरहोस् भनेर यही सन्देश दिन चाहन्छु। हुन्छ, धन्यवाद। मोटर स्ट्यान्ड बिजनबारी मोटर स्ट्यान्ड परिसर वरिपरि जुन तपाईँले आज साफसफाई जुन अभियान गर्नुभयो त्यसबारेमा अलिकति हामीलाई विस्तृत जानकारी दिनुहोस् न। यो तपाईँहरूले कुन उद्देश्यले यो सफाई अभियान चलाउनु भयो यसबारे हामीलाई छोटकरीमा एउटा जानकारी दिनुहोस् न। नमस्ते, जय श्री सच्चिदानन्द। र विशेष गरी यहाँ छोटा रङ्गित एसोसिएसनबाट जुन चाहिँ पहल चलाउनु भएको थियो र त्यही पहल हामीलाई एकदमै सराहनीय लाग्यो।
किनभनेदेखिलाई अब आज हामी घरदेखिको लिएर घरमा पनि हामीले सरसफाई गर्नु अति नै जरुरी छ। घरदेखिको लिएर घरमा मात्र नभएर हाम्रो छरछिमेकीलाई पनि सरसफाइमा यो सफाई अभियान गर्नु अति नै जरुरी छ। अनि र यो जति पनि हाम्रो दार्जिलिङ भेग अनुसार जस्तै बिजनबारी दार्जिलिङ बिजनबारीमा मात्र नभएर अन्य जग्गा पनि यस्तो एकदमै हाम्रो सफाई अभियान चलाउनु अति नै जरुरी छ। र उहाँहरूले जुन कार्य गर्नुभएको छ एकदमै सराहनीय छ र हाम्रो मानवतन सेवा समितिले पनि यो सराहनीय कामलाई हामीले शिरोपर धारण गर्दै हामीले पनि जुन चाहिँ यहाँ दिइराख्नु भएको छ स्वच्छता अभियान भनेर हाम्रो समितिद्वारा पनि उत्तर पूर्वाञ्चल क्षेत्रबाटै नै हामीलाई एउटा यो सफाई अभियान स्वच्छता अभियान गर्ने हामीलाई सुअवसर प्राप्त भएको थियो र हामीले यो जग्गामा नभएर अन्य जग्गा पनि हामीले गर्ने आजको तय भएको थियो बुद्ध पूर्णिमाको सुअवसरमा। तर आज हामीलाई एकदमै इम्पोर्टेन्ट चाहिँ के लाग्यो भन्दाखेरि आज जुन चाहिँ यहाँ छोटा रङ्गित एसोसिएसनद्वारा आज जुन पहल चलाइएको छ त्यही पहललाई नै हामीले सही लागेर चाहिँ हामीले आज उहाँहरूलाई एउटा सपोर्टद्वारा हामी आज हामी मानवतन सेवा समिति पुरा मानवतन सेवा समिति बिजनबार तहसील मानव सेवा दल अनि युथ विङको तर्फबाट आज हामीले यो पहललाई हामीले धेर थोर भए पनि सफलीभूत बनाउन सक्यौँ। हुन्छ, धन्यवाद।